सो हेलो गाइज, वेलकम ब्याक अगेन EliteSystem। फेरि पनि स्वागत छ गाइज आजको न्यू एपिसोडमा पार्ट 2 है। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने म लिङ्क के अरे आई बटनमा माथि भिडियो आइरह होला, यसमा क्लिक गरेर पहिला यो भिडियो हेर्नुहोस्, पछि यो हेरेर मजाले बुझ्न सक्नुहुन्छ, नत्र बुझ्नुहुन्न गाइज है। सो बुझ्न त बुझ्नुहुन्छ, त्यही पनि त्यो हेरेर यो हेर्दाखेरि तपाईँलाई सजिलो हुन्छ है। सो आजको टपिक रहेको छ छोसा विभक्ति। ढिलो नगरी स्टार्ट गरिहालौँ गाइज, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है, नोट गरेर राख्नुहोस् स्पेसली इतिहास टपिकको लागि। सो अब सुरुमा चाहिँ रहेको छ, माथि नोटमा हेर्नु होला, स्क्रिनसट हानिहाल्नुहोस्, नभए यो जुम गर्न पनि सकिन्छ, भिडियोलाई मजाले जुम गरेर हेर्न सक्नुहुन्छ है। यहाँ भनेको छ एगे भनेको लाई हो गाइज है, एगे भनेको लाई, ए भनेको मा, एस भनेको बाट, बुथ भनेको बाट देखि, हान्थे भनेको सँग, एगेस भनेको एगेस, हान्थे स भनेको बाट देखि, अनि त्यसपछि केस के अरे केस भनेको पनि बाटै हो है। ल यत्तिकै अब ढिलो नगरी भिडियो स्टार्ट गरिहालौँ गाइज। पहिलो नम्बरमा रहेको छ एगे। एगेलाई के भनिन्छ भन्दाखेरि नेपालीमा आई भनेर चिनिन्छ है। सो यो विशेष गरी व्यक्ति विशेष नाम अथवा सर्वनाममा लागेको पाइन्छ होइन। तपाईँहरू इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, जस्तो कि आमाले मलाई पैसा दिनुहुन्छ भन्ने बित्तिकै अमनिका छेगे थोनुल चुस्सयो भनेपछि अमनिका भनेको आमाले भयो है, छेगे के अरे छेगे भनेपछि मलाई, थोनुल भनेपछि पैसालाई, छुस्सयो भनेपछि दिनुहुन्छ। ओके, लाई अब आउँछ, तर यो चाहिँ सेन्टेन्समा आउँदैन, तर उच्चारण गर्ने बेला चाहिँ यहाँ लेख्ने बेला लेखिन्छ, तर यसले अर्थ दिँदैन है गाइज। सो अब त्यस्तै गरी अर्को रहेको छ ए भनेको चाहिँ मा भनेर चिनिन्छ। यो विशेष गरी चाहिँ ठाउँ र समय बुझाउने शब्दको पछाडि लाग्छ होइन। जहाँ चाहिँ ठाउँ अथवा समय बुझाउने शब्द छ भने त्यसको पछाडि लाग्छ यो। समय भने यसको प्रयोग मात्र हुन्छ तर अर्थ दिँदैन, भनेपछि जो चाहिँ यो समयमा मतलब यो युज त हुन्छ होइन, तर यसले चाहिँ कुनै अर्थ हुँदैन यसको है। सो त्यस्तै गरी इक्जाम्पल हेर्न सक्नुहुन्छ, तल उदाहरण दिएर हामी चाहिँ केही सम्झौँ है। म घरमा जान्छु भनेपछि म घरमा जान्छु, म भनेको के भयो त छनुन, म चाहिँ छिपिए भनेपछि घरमा, जान्छुलाई अब के भयो खाम्निदा। ओके, छनुन छिगे खाम्निदा, म घरमा जान्छु। ओके, सो यस्तै गरी अर्को रहेको छ गाइज, नम्बर 3 मा छ, जसलाई चाहिँ यसबाट पनि भनिन्छ होइन। यो चाहिँ विशेष गरी स्थानको पछाडि लाग्छ है, थाहा पाइराख्नुहोस्, यो चाहिँ स्थानको पछाडि विशेष गरेर लाग्ने रहेछ भनेपछि प्लेस या त ठाउँको पछाडि, स्थानको पछाडि लाग्ने रहेछ। सो इक्जाम्पलमा दिएको छ, बजारबाट के किन्नु भयो भन्यो, सिजाङ्गेस मुहत 700 हो भनेपछि सिजाङ्गेस भनेको बजारबाट, मुहत भनेको के, 700 भनेको किन्नु भयो भनेको है। 700 भनेको किन्नु भयो, सरी गाइस, 700 है, 700 भनेको किन्नु भयो। सो त्यस्तै गरी अर्को रहेको छ नम्बर 4 मा, जसलाई चाहिँ बुथ भन्छ, बाट पनि भन्छ, देखि पनि भन्छ होइन। यो विशेष गरी चाहिँ समयको पछाडि लाग्छ गाइज। टाइम समय बुझाइसकेको छ भनेपछि त्यसको पछाडि आउँछ है, अगाडि होइन पछाडि आउँछ है बाट चाहिँ। इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ, बिहानदेखि काम गर्छु भनेपछि, बिहानदेखि भनेपछि यो बिहान भनेको त समय हो होइन, देखि भनेपछि समयको ठ्याक्क पछाडि आयो, काम गर्छु होइन। जस्तो कि यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, आच्छिम बुथ भने, आच्छिम भनेको बिहान, बुथ भनेको देखि भयो है त। इलहाम्निदा भनेपछि बिहानदेखि काम गर्छु, मतलब आच्छिम बुथ इलहाम्निदा भनेपछि बिहानदेखि काम गर्छु। ओके, सो यस्तै गरी नम्बर 5 मा रहेको छ काछी। काछीलाई चाहिँ सम्मबाट ले जनाइन्छ होइन, काजी हो
काजी भनेको चाहिँ सम्मबाटले जनाइन्छ। यो विशेष गरेर समय र स्थान दुवैमा लागेको पाइन्छ होइन, टाइममा पनि हुन्छ र प्लेसमा पनि हुन्छ भनेपछि यो चाहिँ समय र स्थान दुवै ठाउँमा लागेको पाइने रहेछ होइन, लाग्ने पनि रहेछ। सो इक्जाम्पलको लागि यस्तै गरी हामी चाहिँ हेर्न सक्छौँ। इटरीसम्म कसरी जानुहुन्छ भनेर क्वेसन सोधियो है त। इटरीसम्म कसरी जानुहुन्छ भनेर अब यहाँ यसैलाई चाहिँ कोरियनमा भन्दाखेरि के भनेर भनिन्छ भन्दाखेरि इथरीका छि भनेपछि इटरीसम्म भयो होइन। अतोङ्गे भनेपछि कसरी, खाम्निदा भनेपछि जानुहुन्छ, मतलब कसरी जानुहुन्छ, अतङ्गे खाम्निदा, इटरीसम्म कसरी जानुहुन्छ भनेर भयो है त। अब अर्को नम्बरमा रहेको छ 6 नम्बरमा रो या उरो भनेपछि तिर, द्वारा, बाट, ले। यसले चाहिँ धेरै शब्दहरू बुझाउँछ। नाउन और प्रनाउनको पछाडि लाग्छ होइन, नाउन र प्रनाउनको पछाडि लाग्छ, तर नाउन र प्रनाउनको अन्तमा भोवेल इन्डिङ भए चाहिँ रो लाग्छ है। यो चाहिँ याद गर्नु होला, भोवेल इन्डिङ भएमा चाहिँ रो लाग्छ र कन्सोनेन्ट इन्डिङ भयो भने उरो लाग्छ है त। यो विशेष गरी स्थान र समयको स्थान साधनको नामको पछि लाग्छ, मतलब स्थान भनेपछि प्लेस र साधन भनेपछि सामानहरूको नामको पछाडि लाग्छ है त। तर फाँच्चीमा र भएको अवस्थामा चाहिँ यसको रो नै लाग्छ है त। रमा फाँच्चीमा आएको छ भने चाहिँ यो चाहिँ रो नै लाग्छ है। र इक्जाम्पलको लागि हेरौँ, गाडीद्वारा आउँछ, गाडीद्वारा आउँछ भनेपछि छारो, छा भनेको गाडी भयो, रो भनेको द्वारा, छारो वायो भनेको छ आउँछ, वायो आउँछ, ओके, छारो वायो गाडीद्वारा आउँछ। भनेपछि अर्को नम्बरमा छ पोखरातिर जानुहोस् भनेपछि पोखरातिर जानुहोस्, पोखरा रो खास्सयो भनेपछि पोखरा रो भनेको पोखरातिर जानुहोस् भनेपछि खास्सयो कि नै, खास्से भनेको जानुहोस्, ओके। सो नम्बर 3 मा रहेको छ खाल्लो, मतलब चक्कुले काट्यो भनेपछि अब यसलाई चाहिँ भन्दाखेरि कसरी भन्ने, चक्कुले काट्यो, चक्कु भनेको खाल हो होइन, खाल्लो भनेपछि चक्कुले काट्यो भनेपछि छालरात सयो गरे, ओके। छालरात सयो भनेको काट्यो, चक्कुले काट्यो भनेपछि चक्कुद्वारा लेबाट होइन, चक्कुले नै सुहाउँछ, द्वारा भन्दा पनि द्वारा काटियो होइन, चक्कुले ठिक छ है। खाल्लो छालरात सयो भनेपछि चक्कुले काट्यो, ओके। सो नम्बर 7 मा रहेको छ यस्तै गरी हान्थे भनेपछि सँग भनेर यसले चाहिँ युज हुने रहेछ। हान्थे भनेको सँग है, सँग भन्ने अर्थमा व्यक्तिको नाम पछि प्रयोग हुन्छ गरे। यो चाहिँ व्यक्तिको नाम पछि भनेपछि व्यक्तिको नामको पछाडि चाहिँ यसलाई युज गरिने रहेछ होइन। सो यस्तै गरी इक्जाम्पल लिएर एउटा हामी सम्झिन सक्छौँ। यात्रा गर्ने हो भने मसँग आउनुहोस् गरे, यात्रा गर्ने हो भने मसँग आउनुहोस् भनेपछि एङहाङ भनेको यात्रा हो है, एङहाङ भनेपछि यात्रा गर्ने हो भनेपछि गारेमेन भनेपछि के अरे खारेमेन भनेको गर्ने हो भने, खारेमेन भनेको गर्ने हो भने, मसँग भनेपछि छ भनेको छनुवा थे भनेको मसँग ओत्सयो आउनुहोस्, ओके, ओत्सयो छनुवा। अब यसको के भयो, पाहेङ खालरेमेन छ्वान थेयो ओस्सयो भनेपछि बुझ्नुभयो होला नि, यात्रा गर्ने हो भने मसँग आउनुहोस्। आजको लागि यति नै छ गाइज। हस्, थ्याङ्क यू सो मच, अहिलेसम्म साथ दिनुभयो, हेर्नुभयो मजाले, थ्याङ्क यू सो मच। योभन्दा अगाडिको भिडियो हेर्नुहोस्, अझै मजाले बुझ्नुहुन्छ। अझ योभन्दा पनि रोचक अलि इन्ट्रेस्टिङ टाइपमा अलि आउनेछौँ हामी चाहिँ प्रेजेन्टेसन लिएर। यो चाहिँ अलि
बेसिक फर्मको लागि हो गाइस होइन। यति हेरेर तपाईँ धेरै बुझ्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्। थ्याङ्क यू सो मच।